वेलकम बैक टू माय न्यू ब्लॉग। आज हामी हाम्रो साथी पनि यहाँ छ। हेलो भन्ने। हेलो। यो हाम्रो पुरा धराम सिटी। यो हाम्रो एउटा साथी मोटी घर हो, यो यसको घर हो, यो मेरो आफ्नै भाइ हो, मेरो काकीको छोरा। अनि म चाहिँ यसको मेरो मम्मी चाहिँ यसको ठुलो मम्मी हो। हामी हाम्रो एउटा हाम्रो एउटा साथी भर्खर पिटाई खाएर अत्तो गर्ने हाम्रो साथी हो उधर। एउटा मेरो भाइको भाइको अर्डर। अनि यो म त हिजो यहाँबाट यता झुन्डेको थिएँ। यता हो गाई सामाको सब हो भाइ गाई हेर गाई छ आमा। यहाँ हाम्रो आमा हो। हाई गाइस भनिदिनु। हाई गाइस हाई गाइस भन्नु न। मेरो हाम्रो आमा बिमारी हुन्छ सिधु। यहाँ हाम्रो यता मोबाइलमा आइहाल्छ। के हो यो कसरी हटाउनेलाई टाइमर भने कतिसम्म गरिरहेको छ टाइमर ला फेरि यसलाई ब्याग। अनि फेरि फेरि गाई चाहिँ आज चाहिँ हामी आइसकेको छौँ। अनि फेरि लिएर आइसकेको छु कि थर्ड पार्ट गाई चाहिँ तानु गाई चाहिँ झुन्डे र देखा त सेकेन्ड स्ट्यान्डर्ड है गाइस। यो बौला क्या हो गाइस? यो बौला क्या हो गाइस? यो के हो बौला क्या हो? हिँड हामी गएको गाइसहरू गाइस हामी हाम्रो बाउ त जाने गाज त हाम्रो त सेतो भेस्ट लगाउने थियो नि, त्यसले भर्खर खुट्टा खायो। अनि त्यसको दोकान देखाइदिन्छु गाजी, हेर्नु सक्नुहुन्छ? म देखाउँछु।